एन्ड सो अन. ओके, सायद यही होला. ओके, तपाईँ पनि सिएफ निकाल्नुहोस् वा मेरो चाहिँ करेक्ट लाग्यो भने कपी गर्नु होला. ठिक छ, मेरो मेथोलोजी, मेरो चाहिँ क्यालकुलेसन अहिलेसम्म ठिक छ. ओके, अब हामी Q1, Q2 एन्ड Q3 निकाल्छौँ. त्यसको लागि म चाहिँ अब वर्डको फाइलमा गएँ, मलाई त्यहाँ सजिलो हुन्छ काम गर्न होइन. म त्यहाँ जाँदैछु. ओके, त्यहाँ जाँदाखेरि मैले यो केसको लागि यसको लागि सल्युसनको लागि मैले चाहिँ फर्स्टमा मैले के गर्नु पर्यो भन्दा क्यापिटल एनको भ्यालु मैले 40 पाएको छु, राइट. अब फर्स्टमा म Q1 निकाल्छु. Q1 को लागि मेरो फर्मुला के हुन्छ भन्दा क्यापिटल N प्लस 1/4 भयो. द्याट इज इक्वल्स टु मेरो कति हुन्छ त भन्दा यो केसमा चाहिँ मेरो 40 छ क्या अरे, 40 प्लस 1 डिभाइडेड बाई 4 गर्दा कति आयो तपाईँहरूको? 10.25 हो. त्यही होइन र, 10.25 राइट. 10.25 आइटम भयो मेरो होइन. अब यो कुरा मैले चाहिँ यसो गरौँ न. अब ठिकै छ, हतार नगरौँ, हतार गर्दा फेरि कन्फ्युज भइहाल्छ. नत्र मैले अर्कै प्लान सोचिसकेँ. ओके, यहाँसम्म तपाईँलाई प्रब्लम छैन है? यहाँ 10.25 निकालेकोसम्म प्रब्लम छैन नि? यदि छैन भने अब 10.25 तपाईँहरूको त एउटै पेपरमा होला, मेरो चाहिँ छैन, मैले स्क्रिनमा जानु पऱ्यो. म अब 10.25 आइटम चाहिँ मेरो यहाँ सिएफको कलममा खोज्छु. खोज्दाखेरि मेरो प्रयास भनेको 10.25 खोज्ने हो. छैन, त्योभन्दा जस्ट ठुलोमा जानु पर्यो. भने मेरो कहाँनिर पर्यो भन्दा यहाँ पर्यो, 17 मा भयो. 17 वाला सिएफमा मेरो 10.25, बिकज 10.25 भन्दा जस्ट ग्रेटर खोज्दाखेरि मेरो 17 आयो. अब 17 सँग करेस्पोन्ड गर्ने भ्यालु के हो? 30 भयो. सो यहाँनिर म के लेख्न सक्छु भने नि, द सिएफ जस्ट greater than 10.25 is 17, which corresponds to age 30. So Q1 is equals to हामी चाहिँ 30 years लेख्न सक्छौं. ओके, ठिक छ यहाँसम्म? यस सर. ओके, कसैलाई प्रब्लम भयो मलाई रिमाइन्ड गराउनु होला यदि तपाईँलाई कन्फ्युजन छ भने. हजुर हजुर, मिडियनमा तपाईँ यहाँ क्यापिटल एनको भ्यालु के युज गर्नुहुन्थ्यो? मिडियनमा तपाईँ क्यापिटल n/2 निकाल्दाखेरि क्यापिटल एन के युज गर्नुहुन्थ्यो? सिएफ को लास्ट भ्यालु नै क्यापिटल एन हुन्छ है. यो चाहिँ सम्झिनुहोस्, यो सानोतिनो कुरामा अल्झिनु हुँदैन, यो मेमोराइज गर्नुपर्छ. यो एकदमै लजिकल कुरो, न कन्फ्युजिङ छ भने चाहिँ सम्झिनु पर्यो होइन, नभए त अलिक सानोतिनो कुरा सम्झिनु परेन. ओके, ल भन्नुहोस्. यस नेहाजी, भयो अब?
ओके ल अब अर्कोमा जाउँ हामी सेकेन्डमा के निकाल्दैछौँ म Q2 निकाल्न भन्दिनँ तपाईँलाई Q3 निकाल हेर्नुहोस् त एकचोटि Q3 Q3 निकाल्ने फर्मुला के हो भन्दाखेरि Q3 को लागि हामीसँग फर्मुला भनेको Q underscore 3 okay that is Q underscore 3 is equals to मेरो भ्यालु हुन्छ 3 capital N plus 1 divided by 4 सायद यसको भ्यालु चाहिँ हामीसँग आउँछ होला 30.75 Yes, sir. Yes. राइट आइटम अब यो कुरा हामीले 30.75 कहाँबाट आज नभन्नु होला त्यसपछि यसलाई अब हामी सल्युसनको मेरो चाहिँ एक्सेलमा गएर हेरेँ 30.75 भने कहाँनिर पर्छ कुन चाहिँमा पर्छ 35 Yes. grandma. 30.75 भन्दा जस्ट ठुलोमा खोज्नु पर्यो यो भने 35 हो त्योसँग करेस्पोन्ड गर्ने भ्यालु के हो 50 भयो राइट त्यसकारण यो कुरा लेख्नु होला द CF just greater than 30.75 is 35 which corresponds to age 50 so Q3 is equal to 50 years okay अब सकिन्छ नि यो गर्न है भयो अब अगाडि मुभ गरौँ Can we go ahead? Yes, sir. Yes. So त्यसको लागि मसँग सिट नम्बर 5 होइन 6 होला सायद ओके यो कपी गर्नुहोस् फर्स्टमा यो कन्टिन्युसको लागि मैले यो डेभलप गरेँ है यो डेभलप गरेँ अब म CF निकाल्छु पहिलो अब सम्झिनु पर्यो होइन पहिले एसेन्डिङ अर्डरमा छ कि छैन हेर्नुहोस् एसेन्डिङ अर्डरमै छ यो त्यसपछि अब हामी CF निकाल्छौँ द्याट इज क्युमुलेटिभ फ्रिक्वेन्सी this is equals to 4 sorry you 4 भयो that is equals to this plus यो भयो ओके मैले CF निकालेँ तपाईहरुको पनि यही आउँछ होला हैन 20 to 30 क्लास इन्टरभल मिसिङ छ सर मिसिङ छ लेट्स सी 0 10 10 20 30 एउटा थप्नुपर्छ है ल थपिदिन्छु त्यसलाई किन गाह्रो बनाउनु हैन गर्न त मिल्छ हैन कहिलेकाहीँ त्यस्तो पनि आउन सक्छ त्यो प्रब्लम चाहिँ होइन राइट यसलाई फ्रिक्वेन्सी मैले धेरै राख्न पाइएन अब इफ सो आई हैव टु ड्र्याग इट अगेन ल भयो ल थ्याङ्क यू है त्यो मिस्टेकको लागि मिस्टेक सच्याइदिनु भयो तर त्यो खालको आए पनि प्रब्लम चाहिँ हुँदैन फेरि ठ्याक्कै त्यही पर्छ भन्ने छैन ओके यहाँसम्म प्रब्लम छैन होला तपाईँले कपी गर्नुभयो होला वा क्यालकुलेसन गर्नुभयो होला है राइट यहाँसम्म भयो सर ओके अब हामी अगाडि जाउँ है त अब तपाईँले याद गर्नुपर्ने के हो त भन्दा क्यापिटल एन इक्वल्स टु कति आयो त यहाँ भन्दा 69 आयो होइन यो चाहिँ याद गर्नु पर्यो ल अरू भन्दा पनि यो चाहिँ याद गर्नु पर्यो ल एन इज 69 आयो है मेरो क्यापिटल एन अब म
मेरो चाहिँ वर्डमा जान्छु म वर्डमा अब गर्न खोज्छु म थर्डको सल्युसन है यो चाहिँ डेटा सेट यहाँ छैन मसँग याद गर्नु होला अब मैले गर्नुपर्ने चाहिँ पहिलो काम मैले गरिहालेँ यो CF निकाल्ने अब म चाहिँ Q1 निकाल्न Q1 कहाँ पर्छ भन्ने कुरा इस्टिमेट गर्न खोज्छु फर Q1 अंडरस्कोर 1 गरिदिएँ मैले यसले Q1 नलेला ठ्याक्कै फर Q1 म के निकाल्दैछु त भन्दाखेरि Q1 को लागि चाहिँ 1 भयो मैले गर्नुपर्ने n बाई सिधै 4 मात्र गर्ने भयो के किन यहाँ त योभन्दा अरू त गर्नु परेन नि प्लस 1 त भएन यहाँ n बाई 4 निकाल्छु द्याट इज 69 डिभाइडेड बाई 4 इक्वल्स टु कति आउँछ तपाईहरु निकाल्न मलाई भन्नु होला 17.25 17 17.25 भनेपछि त 20 समथिङ त भएन 4 15 15 17 यस कति आयो 17.25 ओके 17.25 ओके यसपछि के लेख्नु पर्यो भन्दा द CF just greater than 17.25 item is अब के छ त्यहाँ हेर्नुस् त 22 कति 22 yes sir. Yes 22 right is 22 which corresponds to क्लास अब चाहिँ यहाँ क्लास इन्टरभल भन्नुभयो योभन्दा अघि चाहिँ हामी के भन्थ्यौँ भ्यालु भन्थ्यौँ है क्लास इन्टरभल यहाँ चाहिँ क्लास इन्टरभल विच करेस्पोन्ड टु क्लास इन्टरभल कुन भयो 30 to 40 यस 30 to 40 त्यो लेख्नु पर्यो 30 to 40 सो our Q1 मैले Q1 लेखेँ है मैले स्मलै लेखिदिएँ सकिलो भयो Q1 lies between त्यो अब तपाईलाई मन लाग्छ भने लेखिराख्नु नभए यो नगर्दा नि स्किप है गर्न सकिन्छ यसलाई मैले चाहिँ प्रोसेसमा गर्न खोजे अब यसपछि अब हामीलाई चाहिने फर्मुला के हो त भन्दा फर्मुला चाहियो हाम्रो फर्मुला के हो भने हाम्रो फर्मुला त यहाँ छ ल फर्मुला के हो भने हाम्रो Q को लागि त यो फर्मुला हो हैन यो फर्मुला मेमोराइज गर्नु पर्यो के तपाईहरुले चाहिँ यो फर्मुला के हो त भन्दाखेरि अब हाम्रो Q1 निकाल्ने फर्मुला भनेको सिम्पल छ है हामी Q1 निकाल्दै छौं इज इक्वल्स टु फर्स्टमै यल त आउने भइहाल्यो प्लस आयो त्यसपछि अब हामीले चाहिँ ब्र्याकेट ओपन गर्दिनु पर्यो हैन पहिलो कुरा के छ n बाइ 4 भयो हैन माइनस c डट f राइट डिवाइडेड बाइ f स्मल f है अनि मल्टिप्लाइड बाइ h हो दिस इज द आवर फर्मुला है यो ठीक छ यहाँसम्म याद गर्नुस् ठीक छ यहाँसम्म वेयर l कति आउँछ लेख्नु पर्यो c डट f कति हुन्छ यो लेख्नु पर्यो f कति छ त्यो लेख्नु पर्यो एन्ड h कति छ आइडेन्टिफाई गर्नु ल फर्स्टमा अब l कति छ भन्दा l त आइडेन्टिफाई दैट इज हाम्रो 30 भयो यसमा प्रब्लम छैन यस पनि 10 छ यार यो पनि प्रब्लम भएन अब दुईटा कुरा हेर्नु पर्यो f के हो c of के हो हैन त्यसको लागि म ब्याक जान्छु हाम्रो लागि f भनेको चाहिँ के हो f भनेको के हो यो केसको लागि यो भनेको के हो 7 f भनेको 7 हो अनि c of भनेको के हो 15 किन भन्दा जुन क्लास इन्टरभलमा पर्छ भनेर स्पेकुलेट गर्यो त्यो भन्दा अघिल्लो लिनुपर्छ हो हैन c of भनेको जहिले पनि त्यसकारण 15 इज c of f इज 7 ओके यही कुराहरु इन्कर्पोरेट गरौँ भनेको c of भनेको हाम्रो 15 आएको है f भनेको कति आएको रे अब चाहिँ f 7 हो
ओके ल अब निकाल्नुहोस् तपाईँहरू 33.21 इक्वल्स टु 40 33 होला 33.21 अब युनिट के हो नि यो इयर्स होला यहाँसम्म ठिक छ ल अब तपाईँहरूको काम चाहिँ Q3 निकाल्नुहोस् Q2 पनि निकालेर हेर्नुहोस् Q2 त मिडियन जस्तै हो त्यसकारण त्यो ननिकाल्नु भने अब मिडियन निकाल्न आउने मान्छेलाई Q2 सेम हो फर्मुला सेम हो नाउँ मात्र फरक हो अब Q3 निकालेर हेर्नुहोस् एकचोटि कसैलाई प्रब्लम भयो सर यहाँसम्म यति गरेपछि Q1 को सक्यो सर Q1 सक्यो Q1 योभन्दा बढी चाहिँदै चाहिएन यति नै हो Q1 भ्यालु चाहिएको नि हामीलाई भ्यालु त फर्मुलाबाट आइहाल्यो नि होइन र त्यो अहिलेको अरू जस्तो केही पनि चाहिएन फर्मुला नि राख्नुपर्छ कि भनेर हजुर हजुर त्यो अहिलेको जस्तो फर्मुला नि राख्नुपर्छ कि भनेर ए यो त्यो त डिस्क्रिटको केसमा हो नि त्यो डिस्क्रिटको केसमा हो नि यहाँ त कहाँ n/2 नै आयो त्यो सिधै हामीले के क्लास इन्टरभलै निकालिसकेपछि त त्यो युज गरेर बस्नु परेन ल अब Q3 निकालौँ है त 71.07 आइसक्यो हजुर सर मैले निकाल्नु पर्दैन ओके अरूले पनि ट्राई गर्नुहोस् अल्छी नगर्नुहोस् ओके कसैलाई प्रब्लम छ अब प्रब्लम छैन भने म अगाडि बढ्न तपाईँहरूको चाहिँ अनुमति चाहन्छु म रोकिनु पर्छ या अगाडि जान सक्ने हो एकछिन सर एकछिन ओके ओके गुड भयो सर भयो ल त्यसो भए सिधै स्लाइडमा गएर अरू कुराहरू डिस्कस गर्छु अब तपाईँलाई मिडियन निकाल्न आइसक्यो क्वार्टाइल निकाल्न आइसक्यो है सेम त्यही प्रोसेस हो अब डिसाइल र पर्सेन्टाइलको लागि फरक यति मात्र हो कि डिसाइलमा तपाईँले चाहिँ डिभाइड बाई n गर्नु पर्यो तपाईँले 1 देखि 9 सम्म निकाल्नु पर्यो तपाईँलाई एक्जाममा चाहिँ 1 देखि 9 क्यालकुलेट अल डिसाइल क्यालकुलेट अल पर्सेन्टाइल भने त्यो खत्तम भयो त्यो राम्रो भएन तपाईँलाई भन्छ पार्टिकुलर तपाईँलाई D10 निकाल्नु D8 निकाल्नु भन्न सक्ला पर्सेन्टाइलमा P47 निकाल भन्ला त्यसमा डराउनु परेन जस्ट फर्मुला चाहिँ मेमोराइज गर्नुहोस् यति हो तपाईँले क्वार्टाइलको केसमा डिसाइल हो भने DI मा चेन्ज गर्नु पर्यो अनि डिभाइड गर्ने पोइन्ट चाहिँ 4 को सब्स्टिट्युटमा 9 गर्नु पर्यो अनि तपाईँलाई चाहिँ पार्टिकुलर यो चाहिँ निकाल्नु भनेर भन्छ अनि बाँकी कुरा त सेम त्यही भयो DI को फर्मुला चाहिँ L IN/10 - CF/F * H भइहाल्यो बिकज नम्बर अफ पोइन्ट 9 भयो डिभाइडेड बाई 10 भयो पार्ट्स भएकोले सिमिलरली डिसाइड पर्सेन्टाइल हो भने 10 लाई चाहिँ यहाँले रिप्लेस मात्र गर्ने भयो त्यसकारण यसमा धेरै कन्फ्युज हुनु हुँदैन जस्ट फर्मुला चाहिँ मेमोराइज गरिदिनुहोस् है अब म
सिधै म क्यालकुलेसनको पार्टमा लग्छु, फर्मुला चाहिँ मेमोराइज गरिदिन्छु। जस्ट तपाईँले क्वार्टाइलको फर्मुलालाई डिसाइल र पर्सेन्टाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ। क्वार्टाइल 4 थियो, डिसाइलमा 10 हुन्छ, एन्ड पर्सेन्टाइलमा 100 हुन्छ। त्यति मात्र फरक हो, अरू चाहिँ सेम हो, प्रोसेस सेम हो, क्यालकुलेसनको मेथड पनि सेमै हो, तर हामी अहिले प्र्याक्टिस गरौँला। फर्मुला चाहिँ कपी गरिदिन्छु है। Once again, what you say? आवाज ब्रेक भयो। ओके, डिसाइल चाहिँ पर्सेन्टाइलको फर्मुला स्क्रिनमा छ। Can you see? Yes, sir. Okay, just copy it on your notebook. फर्मुला नि पर्दैन जस्तो सर, हजुर हजुर, फर्मुला नि पर्दैन जस्तो। होइन त्यो त मैले भनिहालेँ, त्यो पनि चाहिँदैन, मैले भनिहालेँ, वे भनिहालेँ। 10 र 100ले डिभाइड गरेपछि एउटै कुरा त आउँछ होइन र। त्यस कारण मिडियन र क्वार्टाइल जसले बुझ्यो उनीहरूको लागि चाहिँ डिसाइल र पर्सेन्टाइल चाहिँ प्रब्लमै होइन। अब तपाईँले त डिसाइल र पर्सेन्टाइल मात्र होइन, तपाईँलाई अक्टाइलको फर्मुला बनाउनु मन लाग्यो डिभाइड बाई 8, ननाइलको बनाउनु मन लाग्यो डिभाइड बाई सरी अक्टाइल भयो चाहिँ कति भयो 8, ननाइल भयो 7, हेक्टाइल भन्छ होइन 7 पोइन्ट भयो, 7ले डिभाइड गर्नुहोस्। त्यस कारण अब त तपाईँहरू आफै एक्सपर्ट, आफै म्याथमेटिसियन, यु क्यान क्रिएट, यु क्यान डिराइभ फर्मुला योर सेल्फ। यति बुझिसकेपछि त ल, त्यसो भए म नुमेरिकल्सतिर जाउँ त। अब नुमेरिकलमा जाउँ म। Yes, sir. ल नुमेरिकलमा जान मलाई त सजिलो छ, तपाईँले चाहिँ कपी गर्नु पर्ला। मसँग डेटा छँदैछ कि अरे। सो फर्स्ट डेटा सेट यहाँ छ, ल हेर्नुहोस्। इन्डिभिजुअलको सेम यही, अहिले हामीले चाहिँ क्वार्टाइलको लागि जुन युज गऱ्यौँ डिसाइलको लागि पनि त्यही युज गरौँला। यो कपी गर्नुहोस्, या तपाईँले अघि जहाँ गरेको छ त्यहाँ यदि खाली छ भने नि कपी गर्नु पर्दैन। त्यो भन्दा पछाडि क्यालकुलेटिङ डिसाइलमा त लेखे भइहाल्यो नि होइन, किन कपी गरेर बस्नु पर्यो। ल अब म भन्न सुरु गरौँ केही कुराहरू। अब डिसाइल निकाल्न यो भ्यालु, यो दिएको गिभन भ्यालु चाहिँ सुटेबल छ कि छैन हेरौँ है। डिसाइल भनेको 10 पार्ट्स, 10 पार्ट्समा डिभाइड गर्न एटलिस्ट यु सुड ह्याभ 10 पोइन्ट्स। तपाईँलाई 5वटा आइटम, 5वटा अब्जर्भेसन दिएर तपाईँलाई डिसाइल निकाल्न भने द्याट इज नट पोसिबल। सो फर्स्ट यु have to keep your eyes on number of observation. If you have to calculate decile, there should be at least 10 observation. तर हामीसँग कतिवटा छ यहाँ? 11-12वटा छ क्या हैन? 2 4 6 8 10 12 छ। ओके, भन्नुस् 12 छ। 12 भनेपछि 10 भन्दा बढी भयो भने यु क्यान इजिली क्यालकुलेट डिसाइल भन्नु खोज्या कि। अब फेरि तपाईँलाई चाहिँ डिसाइल निकाल्न भनेर भन्ला नम्बर अफ पोइन्ट चाहिँ नम्बर अफ अब्जर्भेसन 7 र हो समय भएन नि। त्यस कारण यो कुरा याद गर्नुपर्छ। जस्तो यही केसमा मैले चाहिँ अब तपाईँलाई पर्सेन्टाइल निकाल्न भने पोसिबल छ कि छैन हेर्नुहोस् त। सर अनि यसमा हैन, एक्सक्युज मी सर, यसमा अनि 10वटा भयो अनि डिसाइल्स निकाल भन्यो भने हैन, D1 D2 त्यो पुरा यो फर्स्टै हैन 100 100 to 20 D2 इक्वल टु 120 त्यसै राख्ने हुन्छ सर? हुन्छ हुन्छ। त्यसकारण कम्तीमा डेटा चाहिँ 10वटा हुनु पर्यो के। ठिक छ। यो कुरामा मैले पर्सेन्टाइल निकाल्न भनेको सम्भव छ कि छैन ल तपाईहरु विचार गर्नुस् त। Sir? Yes, can you find the percentile for the given data set? Because there is only 12 observation. Anyone? Is percentile possible in this case? No sir, no. Why no?
Okay, Mahesh Kharkaji. 100. Mahesh Kharkaji, are you there? Maheshji, are you there? Yes, sir. Okay, percentile possible छ? Possible जस्तो लाग्छ त मलाई? त्यो त गर्नै पर्छ sir. Okay, Aarti Khanalji, are you there? Aarti? Yes, sir. Okay, percentile possible छ? होइन होला त्यस्तो डाटा चाहिन्छ अलिक ठुलो सोले बोल्नुहोस् त, तपाईँ कहाँ अलि टाढाबाट माइक टाढा छ तपाईँको पोजिसन. सर मिल्दैन होला किन? डाटा लिमिटेड थोरै छ थोरै भने कति हुनु पर्थ्यो? 100 यस, फ्रिक्वेन्सी चाहिँ 100 भन्दा बढी हुनुपर्छ. त्यो केसमा मात्र फ्रिक्वेन्सी त यहाँ त जम्मा कति मात्र भयो हाम्रो 12 छ हो कि हैन फ्रिक्वेन्सी गर्दाखेरि अब्जर्भेसन 12 छ. त्यसकारण पोसिबल भएन. पर्सेन्टाइल पोसिबल छैन. ओके, पर्सेन्टाइल पोसिबल हुनको लागि नम्बर अफ अब्जर्भेसन अथवा त्यसको फ्रिक्वेन्सी भनौँ न, फ्रिक्वेन्सी शुड बी ग्रेटर देन 100. ठीक छ, यो कुरा क्लियर भयो नि अब? ल, सो अब चाहिँ हामी यो केसमा पर्सेन्टाइल निकाल्न ट्राई गरौँ. ओके, नोट गर्नुपर्ने कुरा के हो रे? नम्बर अफ अब्जर्भेसन इज 12. द्याट इज स्मल n इज इक्वल्स टु 12 आयो. अब म यही कुरा तपाईँलाई वर्डमा निकालेर देखाइदिन्छु. ल, फर्स्टमा म वर्डमा गएँ. अहिलेको सल्युसनको लागि मैले चाहिँ n स्मल n इज इक्वल्स टु 12. अब म फर्स्टमा अब तपाईँलाई D1, D2, D3 सबै निकाल भन्दैन. मैले चाहिँ एउटा निकाल्न खोजेँ D4. ओके, मलाई चाहिँ एउटा D4 निकाल्न मन लाग्यो. त्यो भनेको फोर्थ डिसाइल भयो. एउटा यो निकाल्छु म. ओके, त्यो यसको लागि चाहिँ अब फर्स्टमा फर्मुला लेखौँ. फर्मुला सरी, यसको फर्मुला के हो भन्दा 4 टाइम्स हैन 4 टाइम्स स्मल n प्लस 1 डिभाइडेड बाई 10 हो नि फर्मुला त हैन र? ल ल कसरी मलाई चाहिँ यो भ्यालु निकालेर देखाइदिनुस् त. 4 इन्टु 13 डिभाइडेड बाई 10 भयो. फोर्थ स्टाइल. यो मेरो फर्मुला ठिक छ कि छैन याद गर्नुहोस् है. 5.2. आई थिङ्क आई एम करेक्ट. 5 पोइन्ट ट्रुथ आइटम. यो त मिल्या छ नि हैन? ल, अब कसरी निकाल्ने भन्ने कुरा आयो. नयाजी यहाँसम्म ठिक छ? Yes, sir. ओके, कसैलाई प्रब्लम छ? No, sir. ओके, मेघराजी आर यु ओके? ठिक छ यहाँसम्म? Yes, sir. पारसजी? Yes, sir. निशा मल्लजी? Yes, sir. ओके, नमुना? यस सर ओके, इफ सो अब क्यालकुलेसनको पार्टतिर जाउँ. अब सहिलो भइहाल्यो. अब यहाँ हेर्नुहोस्, अब यो केसमा तपाईँले स्ट्रेट फरवार्ड निकाल्न सक्नुहुन्छ कि यु हेभ टु एप्लाई द इन्ट्रापोलेसन. Interpolation. इन्ट्रापोलेसन राइट. इन्ट्रापोलेसन लेख्दाखेरि इन्ट्रापोलेसनको फर्मुला लेख्दाखेरि अब के गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा त फिफ्थ आइटम गर्नु पर्यो हो कि हैन? प्लस गर्नु पर्यो. अब के गर्ने? फिफ्थ पछि आउने आइटम त सिक्स्थ आइटम हो नि. Yes, sir. सिक्स्थ आइटम माइनस yes fourth item and multiply by what? 0.2. यतिले मल्टिप्लाई गरेपछि you will get the first sorry Fourth fourth item, fourth fourth decile. हजुर हजुर हजुर. Sir, fifth item okay sir. Sixth item minus fifth item हैन sir? एकछिन यहाँ हेर्नुहोस् है. तपाईँ मेरो स्क्रिनमा तपाईँले त्यहाँ मैले अलि हाइलाइट गरेँ नि, याद छ? त्यहाँ 5.2 आयो कि आएन?
5.2 भनेपछि 5 भन्दा बढी रहेछ, 6 भन्दा कम रहेछ। त्यस कारण 6th आइटम माइनस 5th आइटम, सरी तपाईँले यही भन्नुभयो होला होइन, सरी सरी सरी, Yes, यो sir. 4 छैन 5th हो यो Yes, होइन। यस यस यस, थ्याङ्क यू। Yes, sir. अब भयो भयो सर। 100 ल, अब सकिन्छ है गर्न। प्रब्लम छ? होइन सर। केही गरी प्रब्लम छ भने लाज नमान्नुहोस्, किनकि अब अन्त कहाँ सिक्न जाने, बरु अलिक टाइम बढी लाग्ला। मलाई पत्कै हेजिटेसन फिल हुन्न, म टायर्ड पनि हुन्न। तपाईँहरूको चाहिँ लजिकल क्वेरिज आएसम्म तपाईँले नबुझ्नु भएसम्म है, अलिअलि हार्डवर्क त तपाईँले पनि गर्नु पऱ्यो, बुझ्न फोकस त गर्नु पऱ्यो, तर नबुझेसम्म अगाडि जानु ठिक होइन। म रेडी छु है त्यसको लागि। यहाँसम्म ठिक छ सबैलाई? सबैको प्रब्लम छ? कसैको केही प्रब्लम छैन सर। छैन? ओके, त्यसो भए अब यो 4th भयो, तपाईँ D7 निकाल्नुहोस् त। 144 युनिट्स। यसको भ्यालु कति आयो? ल ठिकै छ, कति रे यसको भ्यालु कति? 144 यो एज थियो होइन सर। थिएन क्या, युनिट्स हो। ओके, ल तपाईँले है मलाई D7 निकाल्न देखाइदिनुहोस् न त। D7 निकाल्नुहोस् ल। अब द्याट इज 7th डिसाइल। ट्राई गर्नुहोस् त सबैले, अनेस्टली ट्राई गर्नुहोस्। म कसैसँग पनि एन्सर सुन्न सक्छु अहिले। सर माथिको आन्सर कति आयो? लेखेको छु नि स्क्रिनमा, 144 युनिट्स। ल अब D7 निकाल्नुहोस्। Two 200.3. 200.3 हो। यो मिल्यो, धेरैको मिल्यो। यस सर। Yes, sir. ओके, कसैलाई गाह्रो भयो? वेट गर्नुपर्छ कि पर्दैन? वेट गर्नुपर्ने छ कसैको लागि? मैले पर्छ या पर्दैन दुवै खालको चाहिँ पर्दैन सर। वाइस सुनिन। वेट गर्नु पर्दैन हो त्यसो भए? अगाडि जाउँ? Yes, sir. ओके, त्यसो हो भने मेरो नेक्स्ट सिट कहाँ छ? ओके, दिस वान। यस, सायद यो होला। ल अब यो केसको लागि, स्क्रिनमा देखिएको केसको लागि तपाईँहरू चाहिँ D6 निकाल्नुहोस्। ल D6 पहिले मिल्छ कि मिल्दैन चेक गर्नुहोस् है। यो डिस्क्रिट सिरिज हो, D6 निकाल्न मिल्ने कि नमिल्ने पहिले चेक गर्नुहोस्। मिल्दैन सर। किन? Number of observation 10 भन्दा कम छ। फ्रिक्वेन्सी त बढी छ नि, फेरि फ्रिक्वेन्सी 40 छ है, राइट? तपाईँले भन्नुभयो अगाडि हजुर सर एउटा कन्फ्युजन हो सर। यो हजुर 10 so last question you tell us na that minimum frequency is 10 or minimum last frequency 10?
Yes. Last question means this one. Observation. This one. Yes, sir. Yes, sir. Okay. Minimum. Minimum 10. Sir, the why minimum 10? It's कहाँ मिनिमम 10 मैले कुरै बुझिनँ के भन्नुभयो तपाईले minimum this I'll calculate observation. one. n को value yes number of Yes, sir. observations should be greater than 10 because we are dividing the entire distribution into 10 equal parts, right? Yes, sir. So So then why it should we be can't take only 2? okay. You have 5 rupees in your pocket. Yes, sir. Can you divide this to the 10 equal 10 people equally? Yes. Either you should use seizure, that will make it value useless, right? Yes, sir. So same thing applies in the case of data. Probably you got right. Okay, sir. ल एकचोटि यो ट्राई गरौँ त तपाईमध्ये कसैले चाहिँ यो मिल्दैन कि भनेर भनिरहनु भएको छ ओके मिल्छ म सर त्यो मिल्छ एकछिनपछि म क्लियर गर्छु ल एकछिन निकाल्नुहोस् न D6 निकाल्नुहोस् न ल त्यसपछि म भन्छु कहाँ मिल्छ कहाँ मिल्दैन मिल्छ कि मिल्दैन यसो हेर्दा मिल्छ सर फ्रिक्वेन्सी ग्रेटर देन 10 फ्रिक्वेन्सी चाहिँ 10 भन्दा बढी हुनु पर्यो के इन्डिभिजुअलमा चाहिँ नम्बर अफ अब्जर्भेसन 10 भन्दा बढी हुनु पर्यो यो चाहिँ फ्रिक्वेन्सी 10 भन्दा बढी हुनु पर्यो ओके सकिएला है अब गर्न D6 कति आयो कसैले निकाल्नु भयो एकदम इजी छ यो त D6 त 40 सर 40 40 भनेको तपाईको चाहिँ CF कति आएको 24. कति 27 27 होइन CF तपाईको चाहिँ भन्नु खोजे 6 into n plus 1 by 10 कति आएको 24.6. हो त्यसो भए मिल्यो होइन 40 मिल्यो होइन Yes, sir. 40 Okay. years म तपाईँलाई एउटा कुरा चाहिँ भन्नु है युजुअली यो कुनै किताबमा लेखिएको छैन तर मैले चाहिँ धेरै किताबहरू पढ्दा मैले थाहा पाएको युजुअली चाहिँ डिस्किज सिरिजमा चाहिँ मिडियनहरू अनि क्वार्टाल्सहरू डिसालहरू पर्सेन्टाइल निकालेर बस्दैन त्यो युजलेस भन्छ कि अब टेक्निकल्ली फर्मुला वाइज मेथोलोजी वाइज निकाल्ने चाहिँ सकिने भयो तर त्यसलाई चाहिँ युजलेस भनेर भन्छ है रिजन यही हो कि अब तपाईँ चाहिँ CF कति निकाल्नु थाहा छैन एकैचोटि जम्प गरेर 27मा गएर चाहिँ हामीले यहाँ पर्छ भनेर भन्यो एक्ज्याक्ट त निस्किँदैन ठिक छ त्यस कारण युजली निकाल्ने देखि चलन छैन तर हामी चाहिँ मेथोलोजी वाइज हामीले चाहिँ टेक्निकली चाहिँ निकालेर चाहिँ देखाइदिन चाहिँ सक्छौँ तर त्यो त्यति निकाल्ने चलन चाहिँ छैन त्यति मैले भन्न खोजेँ ठिक छ यहाँसम्म त्यसको अर्थ एक्जाममा आयो भने ननिकाल्ने भने होइन नि फेरि निकाल्ने ल अब यो केसमा जाउँ अब कन्टिन्युसमा जाउँ ओके अब तपाईँ यति धेरै जान्ने भइसक्नु भयो आई एम प्राउड अफ यु अल नाउ जस्ट क्यालकुलेट D3 and D8 D3 and D8